अधिवृत्त दर्शक मिनर नमस्कार क्यारिबियन प्रिमियर लिग सिपिएल टी20 क्रिकेटमा नेपाली लिग स्पिनर सन्दीप लामिछाने अनि सम्मिलित जमिका तलवारले फाइनल प्रवेशका लागि आज मंगलबार राति ट्रिनबागो नाइट राइडर्ससँग प्रतिस्पर्धा गर्दैछ। लिग चरणमा चौथो स्थानमा रहँदै सेमी फाइनल पुगेको जमिकाले शीर्ष स्थानको नाइट राइडर्ससँग खेल्न लागेको हो। ब्रायन लारा क्रिकेट स्टेडियममा हुने पहिलो सेमी फाइनल खेल मंगलबार अर्थात् आज राति नेपाली समय अनुसार 7:45 सुरु हुनेछ। पहिलो सेमी फाइनल खेलको विजेताले फाइनलमा स्थान बनाउनेछ। दोस्रो सेमी फाइनलमा ग्वेना अमिजन वारेस र सेन्ट लुसिया जोक्स भिन्नेछन्। दोस्रो सेमी फाइनल बुधबार हुनेछ। लिग चरणमा जमैकाले 10 खेलमा 3 जित निकाल्दै 7 अङ्कका साथ सेमी फाइनलमा स्थान बनाएको थियो। यता नाइट राइडर्सले भने प्रतियोगितामा अपराजित रहेको छ। निकै लहेमा रहेको उसले 10 खेलमा 20 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको छ। नेपालका ग्लोबल आइकन सन्दीपले लिग चरणको 10 खेल खेल्दै 9 इनिङ्स बलिङ गर्दा 12 विकेट लिन सफल भएका छन्। निकै राम्रो इकोनोमीमा बलिङ गर्दै आएका नेपालका सन्दीप लामिछाने सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा 5 औं स्थानमा अटाएका छन्। सन्दीप जमैकाका लागि सर्वाधिक विकेट लिने 2 स्थानमा रहेका छन्। यता अपराजित ट्रिनबागो नाइट राइडर्सलाई जमैकाले जित्ने आधार पनि नभएका होइनन्। लिग चरणमा मात्र 3 खेल जिते पनि जमैकाको टिम त्यति कमजोर पनि छैन। आन्द्रे रसेल, मुजिबुर रहमान, ग्लेन फ्लेक्स, सन्दीप लामिछाने जस्ता खेलाडीहरू लगातार राम्रो प्रदर्शन गरिरहेका छन्। 10 खेलमा 39.25 औसतले 314 रन बनाएका ओपनिङ ब्याट्सम्यान फ्लिप्स प्रतियोगिताकै सर्वाधिक रनकर्ता हुन् भने 8 खेलमा 55 औसतले 220 रन बनाएका रसेल 7 औं सर्वाधिक रनकर्ता हुन्। अर्का ओपनर जमाइन ब्ल्याकवुड पनि ठिकठाक लयमा रहेका छन् भने जसले 6 इनिङ्समा 31.50 औसतले 181 रन बनाएका छन्। लिगको सुरुवात राम्रो गरेका पाकिस्तानी ब्याट्सम्यान आसिफ अली, कप्तान रोपम्यान पावेल तथा कार्लोस ब्राथवेट जस्ता ब्याट्सम्यानहरूले ब्याटिङमा जिम्मेवारी देखाउने हो भने जमैकाको ब्याटिङ लाइन अफ अझ बलियो हुनेछ। लाइभ हेर्नको लागि नेपालमा सिपिएल टी20 स्टार स्पोर्टले प्रत्यक्ष प्रसारण गर्नेछ भने फेसबुकमा सिपिएल टी20 अफिसियल पेज र युट्युब च्यानलबाट पनि प्रत्यक्ष प्रसारण हेर्न सकिनेछ। त्यसै गरी सिपिएल टी20 क्रिकेटमा नेपाली लेग स्पिनर सन्दीप लामिछानेको प्रदर्शनबारे एकमुष्ट संयुक्त रूपमा एउटा भिडियो पनि हामी राख्नेछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद। जय नेपाल, जय नेपाली खेलकुद।